जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्राहरू चल्दछन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोतावृन्द नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य कार्यक्रमको 18औं श्रृङ्खलामा यहाँलाई स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 89.6 मेगाहर्ज हेटौँडा र 89.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी ज्येष्ठ नागरिकका विषयमा रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायतलाई प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको प्रस्तुतिमा रहनेछ कविराज घिमिरेको पिता शीर्षकको कविता पुरुषोत्तम आचार्यको आवाजमा साहित्यकार धनराज गिरीसँगको वार्ता र उहाँको गजल, त्यसैगरी महाकाव्यकार मुना अर्यालसँगको वार्ता र उहाँको कविता, साथै आध्यात्मिक परोपकार केन्द्र महिला संगठनकी अध्यक्ष सीता रिजालसँग भएको वार्ता र उहाँले वाचन गर्नुभएको देवेन्द्रनाथ शर्माको कविता। यतिखेर प्रस्तुत छ कविराज घिमिरेको पद्य कविता पिता शीर्षकको पद्य कविता पुरुषोत्तम आचार्यको आवाजमा। बाबाको गुणगान गर्न कसले सक्ला र यस्ता भनी, बाबा तुल्य म देख्न सक्दिन अरू ब्रह्माण्डमा कोही पनि, भन्छन् सृष्टि सुमेरु पर्वत पिता मात्रै कहाँ हुन् यिनी, मेरा निम्ति पिता सुयज्ञ रथका सम्पूर्ण हुन् जीवनी, बाबाका पदचाप माथ नपरे छोरा बनुन् के गरी, बाबाको ममता अभाव छ भने छोरी बनुन् के गरी, बाबा संस्कृत हुन् अपार सबका संस्कार देखाउने, बाबाकै सब प्रेरणा बुझ तिमी यो जिन्दगी पाउने, झन् आफू कखरा समेत नपढी सङ्घर्षका ती क्षण, काटे जीवन कष्ट साथ तिनले छोरा र छोरीकन, मेरो हालत खप्नुहुन्न यिनले भन्दै खटे घाममा, आफ्ना सन्तति पार्नु पर्छ गतिला भन्ने थियो कामना, बाबाका सपना समापन हुने बाचा गरौँ सर्वदा, आमाका बलिदान त्याग ममता राखौँ दिलैमा सदा, सेवा चाकर गर्नु पर्छ यिनको जसले दियो तागत, हुन् हाम्रा गुरुदेव जीवन पिता सद्धर्मका पालक, छौँ सन्तान सदैव आकुल बनी पैसातिरै दौडने, बा आमा कन याद खोज अथवा वास्ता नभई छोडिदिने, त्यस्ता मूर्खहरू नजन्म अवता मान्छन् सबैले खुनी, जन्मेको पनि सार राख्न नसके धिक्कार होला जुनी, जन्मेको पनि सार राख्न नसके धिक्कार होला जुनी। धन्यवाद उहाँलाई। अबको क्रममा प्रस्तुत गर्दैछौँ साहित्यकार व्यङ्ग्यकार धनराज गिरीसँग भएको वार्ता र उहाँको गजल। यतिखेर हामीसँग चितवनबाट साहित्यकार व्यङ्ग्यकार धनराज गिरी हुनुहुन्छ, गजलकार व्यक्तित्व, लामो समयदेखि साहित्यमा क्रियाशील हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ बुढ्यौली साहित्य कार्यक्रममा। धन्यवाद। अलिकति यो वृद्ध केन्द्रित साहित्यको विषयमा छलफल गरौँ यहाँसँग। साहित्यमा अरू साहित्यको त वर्गीकरण सुनिन्छ, जस्तो बाल साहित्यको कुरा गरिन्छ, त्यसै गरी एउटा युवा साहित्यका कुराहरू हुन्छन्, ज्येष्ठ नागरिकका विषयमा लेखिएको साहित्यको त्यति चर्चा सुनिन्न। यो साहित्य आजको समाजमा
यस्तो खालको साहित्यको चर्चा हुनु जरुरी छ छैन, कस्तो लाग्छ यहाँलाई? मलाई चाहिँ एउटा कस्तो लाग्छ भने यहाँ प्रेम विनोद नन्दन बाको एक शेरलाई चाहिँ सदुपयोग गरौँ होइन। किन सक्छौ मेरो उमेर 70 कि 70 सक्छौ भने अझै लेख मलाई प्रेम पत्र होइन। मान्छे उमेर जति भए पनि उमेर भनेको एउटा अङ्क मात्रै हो र वृद्ध भइयो पाको भइयो भनेर चाहिँ त्यो साइकोलोजिकल्ली होइन हृदयले चाहिँ स्वीकार्न तयार हुँदैन कि। किनकि मै धनराजगिरी पनि म आफूलाई पाको भएँ बुढो भएँ भनेर मेरो हृदयले नै स्वीकार्दैन, अझै जवान छु जस्तो लाग्छ र अझै गरमा गरम गजलहरू लेख्छु म, गाउँछु पनि। त्यो एउटा पाटो रह्यो। अर्को उमेरगत भनौँ अथवा एउटा समयले ल्याउने विभिन्न खालका एउटा भनौँ उमेरगत अवस्थामा परिवर्तनहरू हुन्छन्। त्यो परिवर्तनले गराउने अनुभवका पक्षहरू त पक्कै फरक हुन्छन्। त्यस हिसाबले त्यो केन्द्रमा रहेर त्यो केन्द्रमा रहेर साहित्यिक छलफल अथवा साहित्यिक विश्लेषण हुनु जरुरी छ कि छैन भन्ने यो त यो समयले नयाँ नयाँ प्रयोगहरू गराउँदै ल्याउँछ होइन। जस्तो अहिले चाहिँ के अरे बाछिटा अब कोपिला झर के नयाँ नयाँ आएका छन् नि त। आए जस्तै कसैको दिमागमा क्लिक गर्यो र अनि पाकाहरूको लागि वृद्धहरूको लागि चाहिँ के अरे छुट्टै साहित्य किन नहुने भन्ने एउटा सोच आयो होइन समय अनुसार। अब हामी चाहिँ के अरे टाइपराइटरको युगबाट कम्प्युटरको युगमा आइपुगे जस्तो हामी हातमा मोबाइल लिएर चाहिँ अब हाम्रो चाहिँ यो ल्यान्डलाइनको पनि एक किसिमले युज सकिए जस्तो भइसकेको छ होइन। अब उस्तै पर्यो भने पेपरको युग नै अन्त होला जस्तो आइसक्यो, यो चाहिँ जम्मै डिजिटलले गर्दाखेरि। त्यस्तो हुँदा नयाँ नयाँ सोच त पक्कै नै आउँछन्। मलाई पनि यो के अरे मजामै लागेको हो हाम्रो चटाई मास्टरजी र हाम्रो चाहिँ रिजालको चाहिँ यो ग्रान्ड डिजाइन देख्दाखेरि। अब यसले पाकाहरूलाई भनौँ मन भुलाउने एउटा सिरियस कुरा गरौँ है सुभाष। हुन्छ। भाइ जीवा लामछानेले मलाई एक दिन के भन्यो भने जुन ठुल्ठुलो पदमा भएका यी हाकिम साहेबहरू रिटायर हुन्छन् नि, रिटायर भएपछि उनीहरूले चाहिँ जुन शान शौकत यताउता फिल गरे त्यो एकदम डिट्याच हुनाले चाहिँ उनीहरू एकैचोटि उसमा जाने के भन्छ अनि 7-8 वर्षमा त के अरे चल्दिने अनन्तयाम है अहिले लागु नै भनेपछि। जस्तो मेरै कुरा गरौँ, म आफैले पनि स्वीकार छु मैले फेसबुकलाई धेरै चलाइरहेको छु होइन। आई एग्री है, किनकि इष्टमित्रहरूले भनेको कुरालाई सत्य कुरालाई स्वीकार्नुपर्छ बेझिझक। तर मलाई साथसाथै मेरो चाहिँ एउटा वकालत पनि के छ भने मैले यदि फेसबुक नचला भए म पनि डिप्रेसनमा जाने थिएँ कि के छ। त्यसो डिप्रेसनबाट जोगाउन पनि अवसादबाट जोगाउन पनि यो पाकाहरूको चाहिँ सङ्गठन पाकाहरूको एउटा मञ्च र पाकाहरूको साहित्यको चाहिँ सोच मलाई के मजा लागेको छ है। अनि जस्तो अब हामी डक्टरी फिल्डमा मेडिकल फिल्डमा कुरा गर्छौँ, अब जनरल फिजिसियनको कुरा हुन्छ, त्यसपछि स्पेसियालिस्ट डक्टरहरूका कुरा हुन्छन्, अझै अहिले त पर्सन स्पेसिफिकेसनका कुराहरू आउन थालिसकेको छ मेडिकल सेक्टरमा। एउटा व्यक्तिगत मा एउटा पर्सन अर्को पर्सनसँग फरक हुने हिसाबले ट्रिटमेन्टको तरिका पनि एउटा व्यक्तिको अर्को व्यक्तिसँग मिल्दैन भन्नेसम्मका कुराहरू आउन थालिसकेका छन् भने साहित्यमा पनि यो भनौँ न एक खालको वर्गीकरण कहीँ न कहीँ जरुरी छ होइन? एकदम कुरै छैन, यो त कुरै मिल्दैन नि। इन्डिभिजुअल चाहिँ त्यो यो एकदम यो घरभित्रै हामी बुढाबुढी छौँ, हामी बुढाबुढीहरूको कति कुराहरूमा चाहिँ मत भिन्नता हुन्छ, झन् बाहिर गएपछि त संस्कारै फरक पर्छ होइन। यो त एकदम यो कुनै पनि सामान्यीकरण साँच्ची भन्नुदेखि कहिलेकाहीँ मलाई के लाग्छ भने सामान्यीकरण मूर्खता हो जस्तो लाग्छ। केही कुरा पनि सामान्यीकरण गरिएन, एकदम स्पेसिफिक हो। हजुर हो। अब जस्तो हामीले साहित्यमा त तर्क गरिराखेका छौँ, वृद्ध वृद्धा केन्द्रित साहित्यका कुराहरू गरिराखेका छौँ। राज्यले चाहिँ जुन ढङ्गले वृद्ध वृद्धालाई हेर्नुपर्ने अथवा राज्यको उत्तरदायित्वबाट राज्य कति चाहिँ राज्य उत्तरदायी भइराखेको छ अथवा उत्तरदायी विमुख छ भन्ने यहाँको नजरबाट यहाँले अनुभूति गर्नुहुन्छ? अब एक किसिमले जुन यान्त्रिक रूपमा पहिलादेखि नै राज्यले एउटा भनौँ कर्मचारीहरूलाई तलब खुवाउने होइन, आफू अन्तर्माता अथवा स्टेक होल्डरहरूको चाहिँ के अरे सुख दुःखमा साथ दिने काम त राज्यले गरि नै रहेछ। हामी धेरै निराश पनि हुनु हुँदैन है, किनकि म त्यति अपराधी मान्छे होइन। तर राज्य भन्नाले जब सरकारको कुरो आउँछ नि, सरकारको कुरो आयो भनेदेखि त हामीले त 2007 सालदेखि यता
एउटा पनि प्रधानमन्त्रीलाई पुरा फेजमा चाहिँ काम गरेको पाएकै छैनौँ भनेपछि सरकारको आफ्नै आयको ठेगान छैन अनि उसले अरूको बारेमा के विचार गर्नुहुन्छ? भनेपछि वृद्ध वृद्धाहरूलाई राज्यले अझै जसरी गर्नुपर्ने त्यो खालको काम गर्न सकेको छैन भन्ने यहाँको कुरा। अलिकता चाहिँ गरेको कामलाई त हामीले चाहिँ के अरे कृतज्ञ हुनु पर्यो हामी होइन, हामीले चाहिँ हार्दिक आभार प्रकट गर्नु पर्यो। अलिकता जुन 100 रुपियाँमा चाहिँ मनमोहन अधिकारीजीको चाहिँ पालामा एउटा भयो, अब त्यसको चाहिँ अब अहिले कलेक्सन पुगेको छ, म त त्यो 70 मा पुगेको छैन होइन, त्यो गरे नगरे होइन गरे। तर राज्यले चाह्यो भने र राज्य व्यवस्थित भयो भने धेरै गर्न सक्छ, जुन अरू मुलुकहरूमा भएको छ गर्न सक्छ, मजाले सक्छ। हजुर, पछिल्लो समय जुन पुस्तान्तरको कुरा हुन्छ होइन, जस्तो नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा झन् ठुलो खाडल बढिरहेको छ नेपाली समाजमा भनेर भन्ने गरिन्छ। यसले पनि कहीँ कतै वृद्ध वृद्धाहरूको संरक्षणमा अथवा उहाँहरूलाई गर्नुपर्ने मोटिभेसनमा, उहाँहरूलाई गर्नुपर्ने एक खालको संरक्षण, उहाँहरूलाई दिनुपर्ने सम्मानहरूमा कमी भइराखेको जस्तो केही अनुभूति हुन्छ अथवा के छ? मजाले किन नहुने, यो त घर घरकी कहानी हो होइन। हजुर, अब म फेरि यसमा पनि स्पेसिफिक कुरा आऊ, हामी सीताजी र मैले हामीले चाहिँ हाम्रा बालबच्चाहरूलाई छुट्टै संस्कार, राम्रो संस्कार दिएछौँ भनौँ, किनकि हामीले त्यो फिल गरेका छैनौँ है। अहिलेसम्म छोराछोरीहरूबाट चाहिँ त्यस्तो खालको चाहिँ के अरे भनौँ रिथिङ गर्न पर्ने अथवा चाहिँ हामीलाई चाहिँ अब हेवागति भए अब यताउता केही हामीले सोध्नुको लागेन। तर धनराजगिरी र सीतागिरीले भोगेनन् भन्नेमा त होइन, किनकि घर घरमा अपहेलना भएको छ बुढाबुढीहरूको। त्यो हिसाबले जस्तो धेरै साहित्य लेख्नेहरूले मैले देखाएको छु वृद्धाश्रमलाई के अरे उपहास गरेको र बाबुआमालाई चाहिँ के अरे वृद्धाश्रम लगेर छोड्यो भनेर चाहिँ छोराछोरीहरूलाई चाहिँ अलिकता के अरे भनौँ गाली गरेको होइन, यहीसम्म देखाएको। तर म चाहिँ के भन्छु भने वृद्धाश्रम अपरिहार्य है। म चाहिँ यसमा एउटा आर्टिकलै लेख्ने मुडमा छु। किन त भन्दा यो वृद्धाश्रमको यो दुईटा फाइदा भनौँ बाबुलाई। वृद्धाश्रममा गएपछि वृद्धहरूले आफ्ना समकालीनहरू फेला पार्छन् हो, नम्बर 1। नम्बर 2, तिनीहरूको बिचमा गफगाफ हुन्छ, गफगाफ भएपछि क्याथार्सिस हुन्छ, सबभन्दा ठुलो समस्या त क्याथार्सिसको हो है। नम्बर 3, त्यो नर्सिङ होमलाई अथवा त्यो वृद्ध आश्रमलाई राम्रोसँग व्यवस्थित गर्यो भनेदेखि त त्यहाँ त मान्छेहरूले रोजगारी पनि पाउँछन् नि, पाउँदैनन्? पाउँछन्। नम्बर 4, हामीले पुस्तान्तर भनेर चाहिँ के अरे अब नयाँ पिँढीलाई मात्र गाली गर्नु हुँदैन, किनकि पुराना पिँढीहरूले पनि ज्यादती गरेको देखिन्छ। बुढाबुढीहरूको पनि अब भनौँ जे गरे पनि के अरे सन्तोष नमान्ने र अनि होइन, त्यसो गर्दा अब मेन्टाली टचर त हुन्छ नयाँ पुस्तालाई पनि। यो व्यवस्थित रूपमा बुढापाकाहरूलाई वृद्धाश्रममा नर्सिङ होममा राखियो भनेदेखि नयाँ पुस्ताले पनि अलिकता चाहिँ आफ्नो बारेमा सोच्ने अग्रगमनतिर जाने चाहिँ एउटा सोध्न सक्छ। फेरि यसलाई फेरि भनौँ एन्टिथेसिस यहाँ पनि प्रयोग हुन्छ, किनकि फेरि यसरी झ्याट्टै हजुरबा हजुरआमाहरूलाई लगेर त्यहाँ राख्दाखेरि नाति नातिनीहरूले त पाउँदैनन् माया, त्यहाँनिर पनि सक्छ है। किनकि एउटा कुरा आएपछि त्यसको त एउटा सिक्काको दुई पाटो भइ नै हाल्छ। तर यति हुँदै पनि यो अब रसको जमाना आएको हुनाले, अलिकता छुट्टै युग आएको हुनाले, अलिकता कम्पिटिसनको युग आएको हुनाले सबैलाई यो एउटा चाहिँ फ्रेज छ, लिसेस फेयर लिसेस पासेस भन्ने, सबैलाई आफ्नै आफ्नै सुरुमा चाहिँ स्वतन्त्र हिँड्न दिने। हजुर, अन्तिममा तपाईँलाई यो बुढ्यौली साहित्यले कस्तो विषयहरूलाई बढावा गर्नुपर्छ भन्ने, छोटोमा कस्तो विषयहरूलाई चाहिँ बढावा गर्नुपर्छ भन्ने यहाँले धारणा राख्नुहुन्छ? छोटोमा धारणा राख्नलाई आग्रह गर्छु। बुढाबुढीहरूलाई बाँचौँ लाग्ने चाहिँ खालको साहित्य दिने, बाँच्ने चाहना बढाउने, किनकि अब त मर्न पाए नै हुन्थ्यो, अब त मर्न पाए नै हुन्थ्यो, मैले धेरैको मुखबाट सुनेको छु। बाँच्ने चाहिँ जिजीविषा जगाइदिने, जीवनप्रति जिजीविषा जगाइदिने साहित्य हुनुपर्छ भन्ने यहाँको राय। र अन्तिममा ज्येष्ठ नागरिक विषय केन्द्रित रचना का लागि मैले आग्रह गरेँ यहाँलाई है त। ल बुढापाकाहरू सम्झिने यो गजल बनाएको छु मैले भर्खरै। चिन्न सके दुनियाँले खजाना हुन् पाका है। हामी त के भन्छ खजाना हो नि त, मलाई फिल हुन्छ सुभाष बाबु। चिन्न सके दुनियाँले खजाना हुन् पाका, अथाह छ अनुभव माहुरीका चाका, संस्कार हुन्छ माया हुन्छ यिनको हृदयमा, संस्कार हुन्छ माया हुन्छ यिनको हृदयमा, पठित विद्वान अझ बढी बुद्धि विवेक भएका, मामा बाबा पितामह अनेक रूपै यिनको
मामा बाबा पितामह अनेक रूप यिनको अझ बढी सहयोगी काकी असल काका मिठो बोल पाकासित अरू चाहिँदैन। मैले मेरै छोराछोरीलाई भन्छु उज्यालो अनुहार र मिठो बोल, अरू हामीलाई के पनि चाहिँदैन, हाम्रो चाहिने पैसा हामीसँग छ भनिदिन्छु मैले त। त्यो बोल पाकासित अरू चाहिँदैन, खोलिदिन्छन् माताजीले गन्तव्यको नाका। सम्मान गर्नु माता पिता जिउँदो भगवान, सम्मान गर्नु माता पिता जिउँदो भगवान। यिनै वृक्ष फल दिने सन्तान हुन् शाखा, यिनै वृक्ष फल दिने सन्तान हुन् शाखा। यो दुनियाँले खजाना हुन् पाका, अथाह छ अनुभव माउरीका चाका। अथाह छन् अनुभव माउरीका चाका। यहाँको महत्त्वपूर्ण विचारहरू र यहाँको रचनाका लागि हार्दिक धन्यवाद। धन्यवाद मलाई पनि मौका दिएकोमा। महत्त्वपूर्ण वार्ता र ज्येष्ठ नागरिकको विषयमा केन्द्रित गजलका निम्ति धनराज गिरीलाई धन्यवाद। अबको क्रममा प्रस्तुत गर्दैछौँ साहित्यकार मुना अर्यालसँग भएको वार्ता र उहाँको कविता। यतिखेर मसँग कार्यक्रममा हुनुहुन्छ महाकाव्यकार मुना अर्याल। उहाँ आँचल साहित्य कला पुञ्जको संस्थापक अध्यक्ष हुनुहुन्छ। यसअघि उहाँले एउटा महाकाव्य सिर्जना गरिसक्नु भएको छ र दोस्रो महाकाव्य लेखनकै क्रममा हुनुहुन्छ। मुना अर्यालसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा। हजुर, धेरै धेरै धन्यवाद। यहाँ पनि उमेरगत हिसाबले वृद्ध भनिने अथवा ज्येष्ठ नागरिकको श्रेणीमा पुगिसक्नु भएको छ होइन? मकवानपुरमा एउटा साहित्यिक संस्था स्थापना भएको छ, बुढ्यौली साहित्य समाज नामको साहित्यिक संस्था, र यसले ज्येष्ठ नागरिक विषयमा रचनाहरूलाई लेख्ने, चर्चा गर्ने, त्यसै गरी यसको बहसहरू सिर्जना गर्ने खालको काम गरिरहेको छ। यसको महत्त्व भनौँ न, बुढ्यौली साहित्यको महत्त्व आजको समाजमा तपाईँले कस्तो महत्त्व देख्नुहुन्छ? मेरो विचारमा धेरै अनुभव बोटलेका र धेरै ज्ञानले परिपक्व भएका मानिसहरूसँग गुणै गुणहरू हुन्छ। तर अहिलेको परिवेशमा, अहिलेको परिस्थितिमा चाहिँ उनीहरू अलिकति समाजबाट चाहिँ एकाङ्कीपन, एक्लोपनमा पीडित भएका हुन् कि जस्तो लाग्दछ। र हाम्रो दायित्व भनेको उनीहरूको संरक्षण गर्ने हो, अथवा म पनि परे मेरो पनि संरक्षण गर्ने दायित्व हो। हजुर, तपाईँ अलिकति फरक इच्छा राख्नुहुने व्यक्तित्वको रूपमा पनि चिन्छु म। यतिखेर अलिकति परिवारलाई छोडेर अलिक गाउँमा आफ्नै टाइपले घर बनाएर बसिराख्नु भएको छ। सानो एउटा घर बनाएर केही बिरुवाहरू लगाएर अलिक ग्रिनरिजहरूको बिचमा रहिराख्नु भएको छ, एक्लै रहिराख्नु भएको छ। उमेरका हिसाबले अलिक परिपक्व भइसक्नु भएको व्यक्तित्व यसरी रहँदै गर्दाखेरि आफूभित्र एउटा इनर्जी सिर्जना गरिराख्दाखेरिको अनुभूति कस्तो अनुभूति छ? यस बेला त झन् परिवार नजिक हुनुपर्ने तपाईँ चाहिँ अलिक टाढी राख्नु भएको छ, कस्तो अनुभूति हुन्छ? सुभाषजी, साह्रै मजाको क्वेसन सोध्नुहुन्छ तपाईँ। त्यसबाट तपाईँसँग इन्टरभ्यू दिन मलाई रमाइलो लाग्छ। हजुर, मेरो विचारमा आज बुढाबुढीहरू किन दुखी छन् भन्दाखेरि अरू कसैको दोष होइन, उनीहरूको आफ्नै कारणबाट दुखित छन्। किनकि अधिकांश मान्छेहरू हामीहरू बेहोसीमै बाँचिराखेका छौँ। बालापन गयो, यौवन गयो, सबै जाने बेलासम्ममा पनि मलाई मेरो मृत्यु आउँछ, म बुढो हुन्छु भन्ने कुरा हाम्रो ख्याल आउँदैन। त्यसकारण उनीहरूले चाहिँ आफ्नो सेक्रेट गर्न सकिरहेको छैनन्। मलाई लाग्छ सबैभन्दा ठुलो कुरा त आर्थिक सेक्युरिटी हो। अहिलेको परिवेशमा के देख्छु भने आफू त छारामा खुट्टा त भारामा भन्ने उखान छ नि। छोराछोरीहरूको लागि अरूहरूको देखासेखी गरेर चाहिँ आफ्नो क्षमताभन्दा पनि धेरै धेरै माथि पुगेर भरको खर्च गर्छन्। र म बुढो हुन्छु, मेरो लागि के हो त सेक्युरिटी भनेर चाहिँ उनीहरूले सोच्दैनन्। उनीहरू सोच्छन् तिनै केटाकेटीहरूले मेरा छोराछोरीहरू नै मेरो धन भनेर सोच्छन्। पहिला ठिक थियो होला, मलाई थाहा छैन, तर अहिलेको परिवेशमा त्यो त्यति सुटेबल छैन जस्तो मलाई लाग्छ। पहिला त बुढाबुढी हुन जान्न पर्छ, दुःख पाएको आफ्नै उसले हो। र फेरि कस्तो हुन्छ भने जवानीमा पहिला त सबै पावर हुन्छ, इनर्जी हुन्छ, सबै कुरा हुन्छ, त हैकम लगाएर बसिराखेका हुन्छन्। जब अलिकति बुढ्यौलीले छोएपछि त त्यो सबै कुरा मन्द हुँदै जान्छ। तर मन ऊ त त्यस्तै हुन्छ, अनि उनीहरू त्यही खोज्छन् र समय अनुसार बग्न पनि सक्नुपर्छ।
त्यही खोजेर त परिवारले दिन सक्दैनन्, उनीहरूको पनि आफ्नो जिम्मेवारी छ। र फेरि जेनेरेसन ग्यापका कुराहरू पनि छन्। अहिले त समयले धेरै पल्टो फेरिसकेको छ, त्यसकारण चाहिँ एक नम्बरमा त म सम्पूर्ण बुढाबुढीहरू, मेरा साथीहरू, मेरा कन्टेम्पोरेरीहरू चाहिँ यही अनुरोध गर्दछु कि आफ्नो सेक्युरिटीको लागि आफैले व्यवस्था गर्नुपर्छ। हजुर, यदि आफू सेक्युर्ड छु भन्ने महसुस हुन्छ भने, सुरक्षित छु भन्ने महसुस हुन्छ भनेदेखि हामी आफ्नो तरिकाले आफ्नो लागि वृद्ध अवस्थामा पनि जिउन सक्छौँ भन्ने यहाँको धारणा रह्यो। यस निम्ति धन्यवाद। अब तपाईँको एउटा कविता वाचनको लागि आग्रह गर्छु। कविता स्वर छैन, मलाई थाहा छँदैछ फेरि कविता वाचन गर्नु भन्नु त हजुरहरू। हजुर, मैले एउटा आमा शीर्षकमा कविता लेखेँ। मेरो उमेरमा मेरो आमा हुनु त हुनुहुन्न, त्यो सबैलाई थाहा हुने नै कुरा भइहाल्यो। अनि उहाँको सम्झनामा चाहिँ मैले एउटा कविता लेखेको थिएँ। म सुनाऊ है त। भुजङ्ग प्रयास छन्दमा लेखेको कविता छ। तिमी सृष्टिकी फुल फुल्दो धरामा, जिन्दगी की कलाकार स्वयं भित्र भित्रै नयाँ जीव सिर्जौ, मरे तुल्य बन्दै मलाई बचायो। बचाए लाखौं पी कष्ट प्याला, ललाई फकाई सिचिपोष प्याला, सम्भाली अगाली मलाई बढायो, समाती हतेली धरामा जुलायो। जलायो कसोरी सीताले जलायो, म के गर्नु आमा सीताले जलायो। बनाई खरानी यही देह फ्याकी, रथिले पुर्यायो कता हंस पारी। रसाएर छाती यसै पोल्छ सम्झी, समाएर कान्छी यसै च्याछ झम्टी। घुमाई बसेकी म आमा पियारी, निहाल्दैछु अहिले म पीडा पछारी। अन्तिम श्लोक है अब। म हुँ काव्य धारा तिमी काव्य स्रष्टा, म यात्री धराकी तिमी मार्ग द्रष्टा। नसारक्त नाला भरि प्यार तिम्रै, सबै रङ्ग तिम्रै म हुँ बिम्ब मात्रै। सबै रङ्ग तिम्रै म हुँ बिम्ब मात्रै। हस्, यहाँलाई कविता र आफ्नो विचारहरूका निम्ति हार्दिक धन्यवाद। धन्यवाद महाकाव्यकार मुना अर्याललाई। हामी कार्यक्रमको अन्तिमतिर छौँ। यतिखेर प्रस्तुत छ आध्यात्मिक परोपकार केन्द्र महिला संगठनकी अध्यक्ष सीता रिजालसँग भएको छोटो वार्ता र उहाँले वाचन गर्नुभएको देवेन्द्रनाथ शर्माको कविता। यतिखेर तपाईँलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे। हजुर, नमस्कार। यहाँहरूले वृद्धाश्रम, वृद्धहरूको हेरचाह गर्ने संस्था गठन गरेर क्रियाशील हुनुहुन्छ। अब हामीले विभिन्न तरिकाले वृद्धहरू वृद्धाश्रमसम्म पुग्ने कडीहरू त देखिरहेका छौँ। तपाईँहरूकोमा चाहिँ छोराछोरीहरू आफ्नो भएर संरक्षण गर्न सक्ने अवस्थाकै रहँदै पनि वृद्धाश्रममा आएर बस्नु परेको अथवा बस्नु भएको त्यस्ता अवस्थाहरू के छन्, अलिकति जानकारी गराइदिनु। हजुर, कतिपय बुवा आमा चाहिँ कोही एकदम नितान्त कोही नभएका हुनुहुन्छ। कतिपय चाहिँ विदेशमा छोराछोरीहरू बस्ने, उहाँहरू यहाँ बस्दाखेरि एकदमै एक्लो, आफूलाई एक्लो महसुस भएर हामीलाई यहाँ आश्रममा बस्दा चाहिँ एउटा संरक्षण जस्तो पनि र अलिकति सबै कुराले सजिलो हुने भन्ने हिसाबले उहाँहरू हुनुहुन्छ। तर हाम्रो उद्देश्य चाहिँ छोराछोरी भएकालाई चाहिँ राख्ने होइन। तर उहाँहरू कस्तो भने, तपाईँहरूले हामीलाई त्यसो नभनिदिनुहोस्,
हामीहरू पनि बस्छौँ, हामीलाई एकदमै हामी जो हाम्रो छोराछोरी भएर हामीसँग पैसा भएर पनि हामी एकदमै एक्लो भएको छौँ भनेर उहाँहरू हामीसँग रिक्वेस्ट गरेर बस्नु भएको छ। त्यस्तो चाहिँ धेरै हुनुहुन्न, 2-3 जना आमाहरू हुनुहुन्छ। हजुर, अब तर उहाँहरूलाई चाहिँ हामीले भरिसक्कै छोराछोरीले नै गरून् भनेर छोराछोरीलाई हामीले एकदमै प्रेरणा चाहिँ दिइरहेका छौँ। तर बाहिर हुने छोराछोरीले खासै त्यति चासो देखाउँदा आर्थिक रूपमा उहाँहरूले सहयोग गर्न सक्नु भए पनि मानसिक रूपमा अथवा एउटा साथको रूपमा, संरक्षणको रूपमा, भौतिक रूपमा चाहिँ सहयोग नहुने भएको हिसाबले उहाँहरूकै रिक्वेस्टमा तपाईँहरूको वृद्धाश्रमसम्म आइपुग्नुहुन्छ होइन? हजुर हजुर हजुर। हस्, यो सेयरिङको लागि, यो जानकारीको लागि धन्यवाद। एउटा कविता वाचनको लागि आग्रह गर्छु। हजुर, यो कविता चाहिँ मेरो काका देवेन्द्रनाथ शर्मा, उहाँ चाहिँ सूर्योदय नगरपालिका मेची अञ्चल इलाम जिल्लामा 31 वर्ष शिक्षण पेसा बिताउनु भएको हो। उहाँ चाहिँ साहित्यमा रुचि राख्ने भएर यस्ता कविताहरू कोरिरहनुहुन्छ। त्यसमा अहिले उहाँले चाहिँ सम्पूर्ण पितृहरूको नाममा भनेर एउटा मन्दाक्रान्त छन्दमा कविता लेख्नु भएको छ। त्यही कविता म यहाँ हजुरहरू सामु वाचन गर्न लागेको छु। राम्रो हेर्ने रहर मनमा हुन्छ अग्रजहरूको, सङ्लो माया हर पल दिने सृष्टिमै को छ अर्को। भारी बोके जति जति सके दुःख भोगे कमाए, भस्ने फाडे हर तरहले हामीलाई बचाए। ढिँडो खाए खुसीसँग बसे खेतीमा क्रान्ति ल्याए, पैँचो परमा गरी मिलिजुली मित्रता भित्र आए। रुच्दै भिज्दै वरपर गरी अन्न पानी बनाए, वर्षै पिछे जति तति सके खेतबारी बढाए। जङ्गी ठुला विपदहरूमा धैर्य कहिल्यै गुमेन, झेले जस्ता पनि दिनहरू हुन्न नाइ भएन। महामारी जति पनि भए हाँसी हाँसी पचाए, पहिले काती कठिन गहिरा कष्टलाई हटाए। अग्रज तिम्रा विगत दिनका प्रेरणा सम्झँदैछौ, तिम्रा सृष्टि प्रतिदिन यहाँ सुमसुम्याइरहेछौ। आऊ स्वप्न भैती अघिका गर्न बाँकी सुनाऊ, चाँडै आऊ रहर छ ठुलो कर्म केही सिकाऊ। आऊ पितृ पृथ्वी तलमा दिव्य सन्देश देऊ, देऊ तिम्रै अतुल ममता स्नेहले सम्झिदेऊ। देऊ तिम्रा अनुभव जति जीवनी जिउनलाई, होला पक्कै सुख र सुविधा विश्वकै ज्येष्ठलाई। होला पक्कै सुख र सुविधा विश्वकै ज्येष्ठलाई। हजुर, यतिमै यो टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद यहाँलाई। हजुर, बुढ्यौली साहित्य समाजलाई पनि मेरो धेरै धेरै धन्यवाद र थाहा सञ्चारलाई पनि धेरै धन्यवाद। यति यो प्रस्तुत गर्न दिनुभएकोमा म हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद उहाँलाई। आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। आगामी 15 दिनमा पुस 25 गते पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री र म प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। नमस्कार। सुन्दै रहनुहोला रेडियो थाहा सञ्चार। शुभरात्रि।